हामी निरन्तर न्यूजमा छौं अब मेन न्यूज मुलुकको धरोहरका रूपमा रहेको सम्पदा स्थलको पुनर्निर्माणमा पनि भेदभाव त्यही पनि स्वयं सरकारबाटै सुन्दा अनौठो लागे पनि यस्तै भेदभावको नमिठो अनुभव काठमाडौँस्थित बौद्धनाथ क्षेत्र विकास समितिका पदाधिकारीहरूले गरेका छन् वैशाख 12 गतेको महाविनाशकारी भूकम्पले भत्काएका सम्पदा स्थलहरूको चाँडै पुनर्निर्माण गर्ने भनिए पनि बौद्धनाथ स्तूपाको पुनर्निर्माणमा सरकारले कुनै चासो नदिएको समितिको गुनासो छ तर सरकारको उदासीनतापछि समिति आफैले अहिले युनेस्को विश्व सम्पदा स्थलमा सूचीकृत बौद्धनाथ स्तूपाको पुनर्निर्माण सुस्पष्ट रूपमा जारी राखेको छ एक रिपोर्ट बौद्ध मार्गीहरूको आस्थाको धरोहर मात्र होइन मुलुककै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहँदै आएको काठमाडौँ स्थित बौद्धनाथ स्तूपलाई पनि वैशाख 12 को विनाशकारी भूकम्पले अछुतो छोडेन भूकम्प गएको झन्डै 9 महिना पूरा भए यसबीचमा सरकारले पुननिर्माण कार्य पनि अगाडि बढाए तर बौद्ध मार्गीहरूको आस्थाको धरोहर विश्व सम्पदा सूचीमा समेत सूचीकृत बौद्धनाथ स्तूपको पुननिर्माणमा भने सरकारले खासै चासो नदेखाएर भेदभाव गरेको बौद्धनाथ क्षेत्र विकास समितिको गुनासो छ पर्यटन क्षेत्रका प्रमुख आर्थिक स्रोत मानिएका सांस्कृतिक सम्पदाहरूको पुननिर्माण गर्ने बताएको सरकारले बौद्धनाथ स्तूपको पुननिर्माणमा भने पुरै व्यवस्था गरेको समितिको आरोप छ बौद्धनाथ स्तूपको पुननिर्माणमा सरकारले कुनै वास्ता नगरेपछि बौद्धनाथ क्षेत्र विकास समिति आफैले पुननिर्माण कार्य थालेको छ आफ्नो संस्कृति र पहिचान जोगाउन स्तूपको छिट्टै पुननिर्माण सम्पन्न गर्ने गरी काम अगाडि बढेको बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक फुबुयाङजी लामाले बताउनुभयो उहाँले भूकम्पले भत्काएका अन्य सांस्कृतिक संरचना एवं भवनहरूलाई भत्काउन र बनाउने कार्यमा राज्यका सेना र प्रहरीलाई परिचालन गरेको तर आफूहरूलाई भने कुनै सहयोग प्राप्त नभएको आरोप लगाउनुभयो आर्थिकबाट नभए पनि यसरी एउटा नैतिक हिसाबले पनि हामीले राज्यबाट चाहिँ यसरी चाहिँ सहयोग चाहिँ पाएको चाहिँ छैन त्यही कारणले चाहिँ अब एउटा विश्व सम्पदामा सूचीकृत भएको हाम्रो एउटा पशुपति क्षेत्र र यही नजिकै बसेको हाम्रो एउटा बौद्धनाथ क्षेत्र विकास समिति हाम्रो बौद्ध स्तूपमा चाहिँ नेपाल सरकारबाट चाहिँ यसरी भेदभाव गर्नुको कारण चाहिँ हाम्रो यहाँको स्थानीय लगायत हाम्रो सम्पूर्ण टिमले चाहिँ अब किन चाहिँ यसरी गर्नुभएको होला नेपालबाट नेपाल राज्यबाट चाहिँ नेपाल सरकारबाट भन्ने जुन कुराहरू आइरहेको छ यसको लागि चाहिँ म यहाँहरूसम्म चाहिँ यो कुरा राख्न चाहन्छु कार्यकारी निर्देशक लामाले बौद्धनाथ स्तूपको पुननिर्माणमा सरकारले सघाउने आशामा थुप्रै महिना बसे पनि सरकारबाट कुनै पहल नहुने देखेपछि बौद्धनाथ क्षेत्र विकास समिति स्वयं लागेको बताउनुभयो उहाँले बौद्धनाथ स्तूप देशको पर्यटन क्षेत्रको मुख्य आर्थिक स्रोत समेत भए पनि सरकारले कुनै वास्ता नगरी भेदभाव गरेको दोहोर्याउनु भयो छिटो भन्दा छिटो चाहिँ अब सबै बौद्धनाथ क्षेत्र विकास मात्रै होइन कि स्तूप मात्रै होइन कि हाम्रो सम्पूर्ण जुन जुन हाम्रो क्षेत्रहरूमा चाहिँ यसरी ध्वस्त भएको छ भूकम्पको कारणले चाहिँ सबै ठाउँमा चाहिँ छिटो भन्दा छिटो प्राविधिकहरू खटाई बाहिरबाट हेर्दा केही नभएको जस्तो देखिए पनि बौद्धनाथ स्तूपको अवस्था निकै नाजुक रहेकोले चाँडै पुननिर्माणमा लाग्नु परेको लामाको दावी छ त्यसै गरी बौद्ध मार्गीहरूको आस्थाको धरहरलाई पुनर्जीवन दिने उद्देश्यले हाल स्वस्फूर्त रूपमा बौद्धनाथ स्तूपको पुननिर्माण कार्य द्रुत गतिमा अगाडि बढाइरहेको समितिले जनाएको छ बौद्धनाथ क्षेत्र विकास समितिका अनुसार बौद्धनाथ स्तूपको पुननिर्माणका लागि करिब 18 करोड रुपियाँ लाग्ने प्रक्षेपण गरिएको छ हाल धमाधम पुननिर्माण कार्य भइरहेको स्तूपको सम्पूर्ण पुननिर्माण कार्य आगामी एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ 14 शताब्दीमा निर्माण गरिएको बौद्धनाथ स्तूप बौद्ध मार्गीहरूको आस्थाको प्रमुख धरोहरका रूपमा रहँदै आएको छ भने यो नेपालका प्रमुख आदिवासी तामाङ समुदायको संस्कृति र इतिहाससँग पनि जोडिएको छ न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथ टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट